तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। इतिहासमा पहिलोपटक देशको शिर ठाडो पारेर भारतबाट फर्किए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री नदी नाला भारतलाई सुम्पिने काम गरेको राजेन्द्र प्रसाद लिङ्गदेलको आरोप। हिसाबले बदनाम श्रीनगर सभा, सुनाम कमाउने प्रयासमा वर्तमान सरकार नालायक भएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। गठबन्धन गरेर लडेकाले काङ्ग्रेस ठुलो पार्टी भएको शेरबहादुर देउवाको स्वीकारोक्ति। रासुपालाई घेराबन्दी काम गर्ने भइरहेको रासुपा अध्यक्ष रवि लामिछाने। भारत भ्रमणको उपलब्धि स्वीकार्न नसक्नेहरूले जनतामा भ्रम फैलाएको प्रचण्डको दावी। दुई जल विद्युत आयोजना प्रचण्डले कौडीको भावमा भारतलाई बुझाए केपी शर्मा ओली। नेपालका नदीहरू प्रचण्डले कौडीका भावमा बेच्न मिल्छ भन्दै आक्रोश। प्रधानमन्त्री प्रचण्डलाई केपी शर्मा ओलीको प्रश्न, छिमेकीसँग चुइक्क बोल्न नसक्नु युक्रेन वारले हो? सरकारबाट ढालेरै अनेक गर्दा पनि एमाले जस्ताको त्यस्तै छ। प्रचण्डले कौडीको भावमा नदी बेच्दा मन पोलेको ओलीको भनाई। समानुपातिक प्रणालीलाई व्यवस्था गर्न संविधान संशोधन आवश्यक भएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। 70 वर्षे उमेर हदबारे अध्यक्ष ओलीको स्पष्टीकरण, यो अवस्था कहाँबाट आयो नानी बाबुहरू? पूर्व मन्त्री करिमा बेगमन सहित 1000 भन्दा बढी जनमतमा प्रवेश। राष्ट्रहित विपरीतका काम हुन नदिन संसदमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। गठबन्धनकै कारण काङ्ग्रेस ठुलो पार्टी बन्न सफल भएको देउबाको भनाइप्रति गगन कुमार थापा हाँसे। र अझै पनि प्रचण्ड सरकार धर्मरमा, काङ्ग्रेसले कतिखेर खुट्टा छोड्छ भन्ने डरमा प्रचण्ड। विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्नु पनि गलत, रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नु पनि गलत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदाझैँ आज पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दैनुहोस् के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हर पल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 2084 सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाएका छन्। शनिबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उनले स्वतन्त्र पार्टीको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको उनको भनाइ छ। लामिछानेले दलहरूको घेराबन्दीबाट आफ्नो पार्टी नडराउने चेताउन दिएका छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेका दलहरूले पनि अखड मर्यादा देखाएको उनको भनाइ छ। नेता लामिछानेले अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक पारित प्रमाणीकरण गर्नु पनि गलत भएको उनले बताएका छन्। उनले वैवाहिक अङ्गीकृतका हकमा पनि यस नागरिकता विधेयकले बोलोस् भन्ने चाहे पनि संसदमा नलगिकन प्रमाणीकरणमा पठाउनुले सरकारको बाटो स्पष्ट भएको बताए। लामिछानेले आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन भनेर कहिले पनि नभनेको, बरु सही ढङ्गबाट यसको व्यवस्थापन हुनुपर्नेमा जोड दिएको स्पष्ट पारेका छन्। उनले भने तपाईँहरूलाई लाग्ला को बाटो अब सहज छ, 2084 त सजिलो हुन्छ। हो, नेपाली जनताले देखाएको बाटो सहज छ, तर सम्पूर्ण दलहरूले यो बाटोमा जुन घेराबन्दी गर्दैछन् सातो जाने खालको छ। तर हामी डराउँदैनौँ, 2084 रासोपाको अवस्था कस्तो हुन्छ भन्ने कुरा आम जनताले घर घरमा महसुस गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउन अहिलेदेखि नै प्रयासहरू चलेको छ, त्यसमा हामी चनाएको हुनै हुँदै जानुपर्दछ। लामिछानेले थपे, नागरिकता विधेयकमा हामीले त्यति बेला नै तत्कालीन राष्ट्रपतिले नागरिकता विधेयक रोक्दा हामीले संविधान विपरीतको काम भयो भनेका थियौँ, तर दलहरूको अकर्मण्यता पनि भयो। सही बाटोबाट सही ढङ्गबाट
ढोकाबाट नलाइसकेपछि प्रक्रिया नपुराइसकेपछि यस्तै हो भनेका थियौँ। पार्टी निर्वाचनमा नपुग्दै त्यसको निरन्तरतामा हामी छौँ। हामीले वैवाहिक अङ्गीकृतता हकमा पनि यसले केही बोलोस् भनेका हौँ। हामीले सही ढङ्गबाट आओस् भनेका छौँ। हामीले नेपाली आमाका छोराछोरीले नागरिकता नपाउन् भनेर कहिले पनि भनेका छैनौँ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका नदी नालाहरू भारतलाई सुम्पिने काम गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री प्रचण्डको हालै सम्पन्न भारत भ्रमणप्रति सङ्केत गर्दै उनले त्यहाँको नयाँ संसद भवनमा नेपालको भूमि सामेल गरिएको नक्सा राख्दा पनि किन त्यसो गरिएको भनेर प्रश्न गर्न नसकेको भन्दै आपत्ति जनाए। पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनले आज शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले देश सङ्कटमा परेको टिप्पणी गरेका छन्। उनले देशको सुरक्षाका लागि आन्दोलनमा उत्रिन भूतपूर्व सैनिकहरूलाई आह्वान पनि गरेका छन्। यो लडाई देश जोगाउने लडाई, धर्म जोगाउने लडाई, यो लडाईमा उभिनु पर्ने भयो। यसमा एकचोटि तपाईँहरूको साथ चाहियो, सहयोग चाहियो भनेर म अपिल गर्न चाहन्छु। तपाईँहरूले हिजो बन्दुक बोकेर सुरक्षा गरेको देश धर्म सङ्कटमा गयो। आज हेर्नुहोस् त देशको जिम्मा लिएका राजनीतिक दलहरू र व्यक्तिहरूका क्रियाकलाप कस्तो प्रकारका छन्। देशका नदी नालाहरू विदेशीलाई जिम्मा लगाउन पाउँदाखेरि उपलब्धि ठान्न थालेका छन्। उनले भने आफ्नो भ्रमणको मुखीमा आफ्नो देशको भूभाग समेत अङ्कित गरेर छिमेकीले आफ्नो नक्सामा प्रकाशित गर्दाखेरि यो किन भयो भनेर प्रश्न समेत गर्न नसक्नेहरूको हातमा आज देशको नेतृत्व छ। तपाईँहरूले दुःख गरेर सुरक्षा गरेर जोगाएको देश भोलि तपाईँहरूको हावी सन्ततिले देख्न नपाउने खतराहरू बढेर गएको छ। कसैले पनि नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो संहिता खारेज हुनुपर्छ भन्ने चाहना राख्नुहुन्छ भने त्यो मानसिकताका लागि अर्को कुनै पार्टी छैन, अर्को कुनै विकल्प छैन। दर्शक महानुभाव, त्यसगरी जनमत पार्टीका अध्यक्ष डा सिके राउतले मधेसका कुनै पनि अधिकार प्राप्त नभएको दावी गर्दै आन्दोलनका लागि तयार रहन कार्यकर्तालाई निर्देशन दिएका छन्। पर्सामा आज शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो निर्देशन दिएका हुन्। अध्यक्ष राउतले मधेस आन्दोलनको माग 22 जिल्लालाई एउटै बनाउने रहेको तर 8 जिल्लामा सीमित भएको भन्दै आन्दोलनको आवश्यकता रहेको बताएका छन्। उनले भने हाम्रो कुनै माग पुरा भएको छैन, अहिले नागरिकताको समस्या समाधान भएको भनिन्छ तर त्यो पनि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने ठेगान छैन। त्यसैले आन्दोलन आवश्यक छ। जनमत पार्टी सांसद र मन्त्री बन्न र बनाउनका लागि आएको पार्टी नभएको उनको तर्क छ। अध्यक्ष रावतले भने अरू कुनै पार्टीले एउटा मन्त्रालय पाउने बित्तिकै ती पार्टीका अध्यक्षले सरकारमा जान तछाड मछाड गर्थे तर जनमत पार्टीका अध्यक्षले अरूलाई पठाएको छ। आफ्ना लागि पत्र पैसा ठुलो नरहेको उनको भनाइ छ। कार्यक्रममा जसोबाबाट करिमा बेगम, रेशम पटेल, किसान पटेल, मनोज यादव लगायतका थुप्रै नेताहरू मा पार्टी प्रवेश गरेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितमा एकपछि अर्को काम गर्न थालेपछि भ्रष्टहरू अत्ता लिन थालेको बताएका छन्। शनिबार दिउँसो नुवाकोटको लाकुरी भन्ज्याङमा पञ्चकन्या गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितलाई केन्द्रमा राखेर काम गरेपछि भ्रष्टहरू अत्ता लिएको र विरोधको राजनीति गरेको बताएका छन्। सिंहदरबारलाई जनताको घर दैलोमा ल्याउन हामीले ठुलो सङ्घर्ष गऱ्यौँ। त्यसको बलमा मात्र सिंहदरबार गाउँ गाउँमा आएको हो। यसले स्थानीय क्षेत्रको विकास र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ तर एउटा वर्गलाई यो कुरा मन परेको छैन। यसलाई फेरि फर्काएर सिंहदरबारमा के गरी लैजाने होला भन्नेहरू पनि छन्। सरकारले एकपछि अर्को राम्रो काम गरेपछि भ्रष्ट तत्त्वहरू अत्तालिएका छन्। राम्रो गर्दै नगर्ने, राम्रो गर्ने नदिने तत्त्वहरू विरोधका लागि विरोध गरिरहेका छन्। तपाईँ हामी सचेत हुन जरुरी छ। विकासमा राजनीतिक पूर्वाग्रह राख्नु हुँदैन, विकासका लागि राजनीतिक सहमति र राष्ट्रिय सङ्कल्प चाहिन्छ। प्रधानमन्त्री प्रचण्डले भने अर्थतन्त्रको चुनौतीका बीच पनि नीति कार्यक्रम र बजेटमा अधिकतम सन्तुलन मिलाएका छौँ। कृषिलाई उच्च प्राथमिकता दिएका छन्। उत्पादन र उत्पादकत्व प्रवर्धन गर्ने नीति लिएका छौँ। उत्पादनले नै रोजगारी सृष्टिको ऐतिहासिक पहलको वातावरण बन्छ। विदेशीका युवाहरू स्वदेश फर्काउने कार्यक्रम ल्याएको प्रचण्डको भनाइ छ। राज्य अभिभावक बनेर उत्पादन र रोजगारी प्रवर्धन गर्न तत्पर छ। प्रधानमन्त्री प्रचण्डले सरकार भ्रष्टाचारका विरुद्ध कठोर रूपमा प्रस्तुत भएको र भ्रष्टाचार विरोधी अभियानले निरन्तरता पाउने समेत बताएका छन्।
दर्शमानुभव त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका बेला मिचिएको नेपाली जमिनबारे एक शब्द नबोलेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी छ। शनिबार काठमाडौँमा पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनको दोस्रो राष्ट्रिय महिला भेलामा अध्यक्षले वर्तमान सरकार नालायक रहेकाले देशका लागि दुर्भाग्य भएको आरोप लगाए। उनले भने यो सरकारले उत्पादन वृद्धि दर बढाउन नसकेको यसको कारण कोरोना र युक्रेन युद्धलाई दिने गरेको छ। देशलाई नै ग्रहण लागे जस्तो भएको छ। आगामी 2 वर्षमा 8% आर्थिक वृद्धि दर कसरी पुग्छ? उत्पादन वृद्धि दर 2% नपुग्ने अवस्था छ। नेकपा माले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार खानालाई मात्रै बनेको बताएका छन्।